आज मैले जापानमा सोच्दै नसोचेको अनुभव गर्न पाएँ। अनि चट्ट बाह्रमा मिल्क सेक खाँदै घाँटीतिर पर्फ्युम लगाउँदै शरीरतिर पर्फ्युम लगाउँदै म निस्किएँ आज पनि घुम्नलाई। र म आज जाँदैछु जापानको एकदमै फेमस मन्दिर टोकियोको इकिगामीमा रहेको होमोन्जी। अहिले साकुराको सिजन र आज सन्डे भएका कारण एकदमै भिड छ र म यो रमणीय भ्यू इन्जोय गर्दै उकालो लाग्दैछु। र त्यति तलदेखि यति माथिसम्म आउँदा अलिकति फ्या फ्या पनि भइयो। र यो होमोन्जी मन्दिरको छुट्टै विशेषता पनि रहेको छ। तपाईले यस होमोन्जी मन्दिरमा आएर आफ्नो विश माग्नुभयो भने पुरा हुन्छ भन्ने मान्यता छ। र यो हाम्रो गणेश भगवानको मूर्ति एउटा जापानिज बाजेले बेच्न राख्नु भएको थियो र मैले यो गणेश भगवानको मूर्ति 3000 येनमा किने। र तपाईले देख्न सक्नुहुन्छ यो ब्युटिफुल भ्यू। नेपालमा चाहिँ घण्टी मजाले बज्यो तर जापानको घण्टी भने अहिले शान्त छ। र यत्तिकैमा आजको मेरो दिनको पनि अन्त्य हुन्छ र म लाग्छु आफ्नो घरतिर मन्दिरलाई बाई बाई गर्दै। थ्याङ्क यू सो मच फर वाचिङ।